सर्वप्रथम यस श्री गायत्री हरिहर मन्दिर र श्री गायत्री वेद वेदाङ्ग संस्कृत विद्यालय गुरुकुलमलाई स्थापनाकालदेखि हालको अवस्थासम्म ल्याइपुर्याउन योगदान दिनुहुने सम्पूर्ण अग्रजहरूप्रति तथा धर्मशाला निर्माण कार्यलाई हालको अवस्थासम्म ल्याइपुर्याउन योगदान दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। संस्थाको सुदृढीकरणका लागि आर्थिक पक्ष मजबुत हुनुपर्छ, साथै आर्थिक पक्षको अभिलेख व्यवस्थित र पारदर्शी हुनुपर्छ भन्ने सवालमा यो संस्था सजग छ। तसर्थ आर्थिक अभिलेखका सन्दर्भमा नम्बर 1, संस्थालाई प्राप्त हुने अनुदान बाहेकका सबै प्रकारका रकमहरू आम्दानी रसिद काटेर सो रकम बैंकमा दाखिला गर्ने गरिएको। 2, संस्थालाई प्राप्त हुने अनुदान रकम तोकिएको शीर्षकमा आम्दानी अभिलेख राखी सोही क्षेत्रमा खर्च गर्ने गरिएको। 3, सबै प्रकारका खर्चहरूको भाउचर उठाई चेकबाट मात्रै भुक्तानी गर्ने गरिएको। प्रत्येक नियमित मासिक बैठकमा हरेक महिनाको आय व्यय प्रस्तुत र अनुमोदन गर्ने गरिएको। 5, अर्धवार्षिक तथा वार्षिक रूपमा आय व्ययको लेखा समितिबाट लेखा परीक्षण गर्ने गरिएको। र 6, हरेक आर्थिक वर्षको समाप्ति लगत्तै संस्थाको कार्य समितिको निर्णयअनुसार नियुक्त बाह्य लेखा परीक्षक अर्थात् मलेपबाट लेखा परीक्षण गर्ने गरिएको। उपर्युक्त प्रक्रियाका अतिरिक्त संस्थाको आय व्ययलाई थप चुस्त, दुरुस्त र पारदर्शी बनाउन यहाँहरूको रचनात्मक सुझाव तथा सहयोगको अपेक्षा गर्दै गत आर्थिक वर्ष 79-80 को आय व्यय विवरण र चालु आर्थिक वर्ष 80-81 को अनुमानित आय व्यय पेश गर्ने अनुमति चाहन्छु। गत आर्थिक वर्षको हरिहर मन्दिरतर्फको आय व्यय अर्थात् प्राप्ति तथा भुक्तानी विवरण जुन यहाँहरूको हातमा प्राप्त भइसकेको छ र हुँदैछ। प्राप्तितर्फ गतको मौजदात नगद मौजदात 28,904 रुपियाँ 39 पैसा। अब यहाँ नगद मौजदात यत्रो धेरै किनभने जिज्ञासा उठ्न सक्ला, त्यो धान्याञ्चल महायज्ञमा बोलिएको रकम कतिपय प्राविधिक कारणले दाताहरूबाट आउन कहिलेकाहीँ ढिलो हुने क्रममा असारको मसान्तीमा ठ्याक्क आउने ब्याङ्कमा दाखिला गरेर पनि भाउचरमा चाहिँ त्यो मतलब स्टेटमेन्टमा चाहिँ नचढिसक्ने अवस्थाको कारणबाट यसरी देखिने गर्छ। गत वर्ष पनि यस्तै भएको थियो। र त्यस्तै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क मुद्दती खातामा 4 लाख, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क कल करेन्ट खातामा 6,45,991 रुपियाँ 61 पैसा, कृषि विकास ब्याङ्क 2,57,107 रुपियाँ 22 पैसा, कुमारी ब्याङ्क 10,283 रुपियाँ 24 पैसा, ग्लोबल आइएमई ब्याङ्क 11,172 रुपियाँ 59 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्क 34,720 रुपियाँ 35 पैसा। अब प्राप्तिका शीर्षक विवाह व्रतबन्ध पूजाबाट 3,60,285, पूजा अर्चना भेटीबाट 1,15,775, चन्दा सहयोग र दानपात्रबाट 3,77,001 रुपियाँ, सदस्यताबाट 1,40,946। यो महायज्ञको दौरानमा हुने जुन सदस्यता छ त्यो महायज्ञको आम्दानीमा समावेश गरिएको हुनाले महायज्ञ बाहेकको अवधिमा आजीवन सदस्य लिनुहुनेको रकम मात्रै यहाँ उल्लेख गरिएको हो। त्यस्तै नगरपालिकाबाट प्राप्त अनुदान 12,79,857 रुपियाँ, नियमित हरिकीर्तनबाट 7,665, धनधान्याञ्चल महायज्ञबाट आम्दानी 11,80,403। यहाँनिर पनि ध्यान दिनुपर्ने कुरा के छ भने हामीले त्यहाँबाट प्राप्त रकमलाई 3टा संस्थाहरूको अलग अलग आम्दानी बाँध्ने गरिन्छ, जुन अहिले प्राप्ति तथा भुक्तानी विवरण पनि त्यही अनुसार आउँदैछ। गुरुकुलको सिधै गुरुकुलमा आम्दानी गरिन्छ, धर्मशालाको लागि प्राप्त रकम धर्मशालामै आम्दानी गरिन्छ र मन्दिरतर्फको मात्रै यो यहाँ समावेश गरिएको हो। यो धनधान्याञ्चलको 11,80,403, भोजन तथा प्रसादी बापत 1,80,220, ब्याङ्क ब्याजबाट आम्दानी 44,501 रुपियाँ 3 पैसा र गत वर्षको पाउनुपर्ने प्राप्त भएको 1,65,000 रुपियाँ। यस प्रकार 52,62,978 रुपियाँ 43 पैसा मन्दिरतर्फको आम्दानी रहेको छ।
खर्चतर्फ पूजा अर्चना तथा प्रसादी 1,14,042, विद्युत महसुल 34,865, खानेपानी महसुल 62,345, मन्दिर हवन र समिधा खर्च 81,000, ग्यास तथा इन्धनमा 9,000, भोजन तथा प्रसादी खर्च भनेको यहाँका पुजारी गुरुदेखि लिएर कर्मचारीको यो पारिश्रमिक यही शीर्षकमा राखिएको छ। 3,56,860, मसलन तथा छपाई 31,462, प्रिन्टिङ फोटोकपी 38,695, शिलालेख 98,100, गौशाला खर्च 1,24,543, संस्था नवीकरण तथा कर 89,463, पर्व विशेष 1,88,410, साधारण सभा खर्च 19,000, बगैँचा करेसाबारीमा 19,200, सम्मान सामग्री 92,190, जिन्सी सामग्री खर्च 65,000, धनधान्याञ्चल महायज्ञ खर्च 4,37,090, यातायात खर्च 3,000, मालपोत जग्गा पास 1,65,500, वेद वेदाङ्ग गुरुकुलमलाई सहयोग अर्थात् उपलब्ध गराइएको उता भुक्तानी दिएको 2,50,000, धर्मशालालाई सहयोग 1,06,360, अन्य विविध खर्च 29,720, मर्मत सम्भार 33,000, भवन निर्माण खर्च 12,76,100, लेखा परीक्षण भ्याट 1,950, ब्याङ्क ब्याज खर्च 2,421 रुपियाँ 64 पैसा, ब्याङ्क चार्ज 30 रुपियाँ, गत वर्षको लेखा परीक्षण खर्च भुक्तानी 15,000। अब यस वर्षको मौद्दात मध्ये नगद मौद्दात 20,403 रुपियाँ 38 पैसा, पाउनुपर्ने बाँकी हिसाब 50,002, अनि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क मुद्दती खाता 4 लाख, अनि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क कल करेन्ट 9,83,356 रुपियाँ 16 पैसा, कृषि विकास ब्याङ्क 8,692 रुपियाँ 7 पैसा, कुमारी ब्याङ्क 10,283 रुपियाँ 24 पैसा, ग्लोबल आइएमई ब्याङ्क 11,172 रुपियाँ 59 पैसा र राष्ट्रिय वाणिज्य ब्याङ्कमा 34,720 रुपियाँ 35 पैसा गरी खर्चतर्फ पनि 52,62,978 रुपियाँ 43 पैसा रहेको छ। यो मन्दिरतर्फको। यसै गरी यो मन्दिर हाम्रो तिनटै संस्थाको छाता संस्था भएको हुनाले गुरुकुलम र धर्मशालाको पनि आय व्यय म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। गत वर्ष गुरुकुलतर्फको गत वर्षको मौजदात अल्या 6,816 रुपियाँ 64 पैसा, अनि कृषि विकास ब्याङ्क टाढी मुद्दती 13,40,000, अनि कृषि विकास ब्याङ्क कल करेन्ट 44,586 रुपियाँ 79 पैसा, अनि राष्ट्रिय वाणिज्य ब्याङ्क भरतपुर 1,224 रुपियाँ, राभा ब्याङ्क टाढी 25,10,007 रुपियाँ 91 पैसा, एसबीआई ब्याङ्क टाढी 5,920 रुपियाँ, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क टाढी 5,95,680 रुपियाँ 80 पैसा, महालक्ष्मी विकास ब्याङ्क 3,069 रुपियाँ 38 पैसा। यो मौजदातको कुरो रह्यो। अब आम्दामीको कुरो, जन्मोत्सव एवं पूजा अर्चना आम्दामी 7,716 रुपियाँ, मुठीदानबाट प्राप्त 2,84,328 रुपियाँ, शैक्षिक प्रमाणपत्र तथा विद्यार्थी भर्नाबाट 1,32,500 रुपियाँ, सिक्का सेवाबाट प्राप्त 19,000, महर्षि फाउन्डेसनबाट अनुदान प्राप्त 11,14,636 रुपियाँ, नगरपालिकाबाट अनुदान 12,36,250 रुपियाँ, विद्यालय शैक्षिक सुधार योजना सङ्घीय अनुदान 44,31,515 रुपियाँ, धर्मशाला निर्माणार्थ बागमती प्रदेश अनुदान 2,40,000, चन्दा दान तथा सहयोग 7,36,200, ब्राह्मण भोजनबाट प्राप्त 22,000, विभिन्न सङ्घ संस्थाबाट प्राप्त सहयोग 2,55,605, गतको आम्दामी छुट 40,700, अक्षय कोष प्राप्त
8,72,818 रुपियाँ अनि ब्याङ्क ब्याजबाट प्राप्त 3,83,749 रुपियाँ 15 पैसा र शिक्षक कर कट्टी भुक्तानी दिनुपर्ने 25,413 रुपियाँ गरेर 1,43,09,745 रुपियाँ 67 पैसा आम्दानीतर्फ रहेको छ। त्यस्तै खर्चतर्फ शिक्षक, ध्यान शिक्षक एवं कर्मचारी तलबमा खर्च 28,43,501 रुपियाँ, स्टेसनरी छपाई तथा मसलन्द 66,815 रुपियाँ, पाठ्यपुस्तक खरिद 23,046, शैक्षिक भ्रमण 27,000, खेलकुद सामग्री खर्च 2,105, औषधि उपचार खर्च 1,65,620, पाक खर्च 5,23,455, ग्यास इन्धन तथा दाउरा खर्च 1,86,071, सरसफाई खर्च 1,319 रुपियाँ, विद्युत महसुल 59,592 रुपियाँ, सञ्चार महसुल 28,259 रुपियाँ, मर्मत सम्भार 36,447 रुपियाँ, पूजा सामग्री 2,993 रुपियाँ, रङरोगन 1,03,069 रुपियाँ, यातायात खर्च 44,080 रुपियाँ, पोसाक तथा लत्ता कपडा 37,832 रुपियाँ, ब्राह्मण भोजन 37,925, भोजनालय सामग्री खरिद 20,170, धर्मशालालाई सहयोग 2,65,000, विविध खर्च 8,350, ब्याङ्क ब्याजमा कर कट्टी 15,619 रुपियाँ 33 पैसा, ब्याङ्क चार्ज 685 रुपियाँ, भवन निर्माण खर्च राष्ट्रपति शैक्षिक सुधार योजना बाबत 44,30,100, फर्निचर खरिद 2,08,000, गतको भुक्तानी मन्दिर संरक्षण समितिलाई 18,666, टेलिफोन सेट खरिद खर्च 20,000। अब आयो यस वर्षको मौजदाततर्फ नगद 2,784 रुपियाँ, पाउनुपर्ने बाँकी हिसाब 1,51,151 रुपियाँ। त्यस्तै कृषि विकास ब्याङ्कले टाँडीमा मुद्दतीमा 13,40,000, कृषि विकास ब्याङ्क टाँडी कलकरेन्ट 54,82 रुपियाँ 50 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्क भरतपुर 1,224 रुपियाँ, एसबिआई ब्याङ्क टाँडी 1,50,596, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क 2,05,949 रुपियाँ 52 पैसा र महालक्ष्मी विकास ब्याङ्क 2,097 रुपियाँ 30 पैसा। यसरी 1,43,09,745 रुपियाँ 67 पैसा खर्चतर्फ रहेको छ। त्यस्तै अब धर्मशालातर्फको आम्दानी खर्च विवरण। आम्दानीतर्फ गत वर्षको मौजदात नगद मौजदात 1,008, राष्ट्रिय वाणिज्य ब्याङ्कमा 14,05,520 रुपियाँ, चन्दा तथा सहयोगबाट 2,89,333 रुपियाँ र बागमती प्रदेशबाट निर्माण अनुदान प्राप्त 2,40,000 गरी 19,35,861 रुपियाँ आम्दानी रहेको छ। त्यस्तै खर्चतर्फ धर्मशाला भवन निर्माणमा खर्च 9,78,093 रुपियाँ, अतिथि सत्कार 56,460, डिपिआर तथा योजना निर्माण 4,94,450, मसलन्द 2,000, यातायात खर्च 23,620, गत वर्षको भुक्तानी 3,07,000 र अब मौजदातमा यस वर्षको नगद मौजदात 8,004 रुपियाँ, पाउनुपर्ने बाँकी 25,111 र राष्ट्रिय वाणिज्य ब्याङ्क भरतपुरमा 47,423 रुपियाँ गरी 19,35,861 रुपियाँ रहेको छ। स्मरणीय रहोस्, यो हामी अहिले जहाँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ यो यसको निर्माण खर्चको बारेमा फेरि यहाँभित्र चाहिँ आम्दानी खर्चभित्र यो बजेट समावेश छैन, किनभने यो प्रदेश सरकारको बाटै टेन्डर भएर अनि उहाँबाट टेन्डर प्राप्त ठेकदारबाट निर्माण कार्य सम्पन्न गरेर हामीलाई यो भवन तयारी अवस्थामा हस्तान्तरण गरेको हुँदा यो प्रदेश सरकारबाट विनियोजित 3 करोड रकम मध्ये अब प्रदेश सरकारबाटै टेन्डर भई त्यसै अनुसार यो निर्माण
सम्पन्न भएको, त्यसको आम्दानी खर्च यो धर्मशालाको यो प्रस्तुत आम्दानी खर्चको उसमा समावेश छैन। अब रह्यो यी तीनवटै संस्थाहरूको अनुमानित आम्दानी खर्च विवरण। मैले यसलाई एकदमै छोट्याउन कसरी खोजेँ भने हामीले अघि जति पनि आम्दानीका शीर्षकहरू र खर्चका शीर्षक पढ्यौँ, तिनै शीर्षकहरूमा हामीले यो रकम विनियोजन गरेको, अनुमानित आम्दानी खर्चको रकमका आम्दानीका शीर्षक पनि तिनै हुन् र करिब खर्चका शीर्षक पनि तिनै हुन्। त्यसकारण यहाँ एक पुष्ट रकम मात्रै पेश गर्दाखेरि पनि खासै फरक नपर्ला। त्यसमध्ये मन्दिरतर्फ विशेष गरी लक्ष्मीनारायण भगवानको मूर्ति सौजन्यमा सजावटको लागि अनि आर्थिक सहयोग चन्दा, त्यस्तै प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट जुन हामीले अघि कार्यक्रममा चाहिँ क्रियापुत्री भवन निर्माणको कुरो आएको थियो, त्यो समेटेर प्रदेश सरकारबाट अनि वडा कार्यालयबाट र अन्य विभिन्न सङ्घ संस्थाहरूबाट, नगरपालिकाबाट हामीले बजेटको आशा गरेर 1,55,15,000 रुपियाँ यो मन्दिरतर्फको अनुमानित आम्दानी प्रस्तावित गरेका छौँ। त्यस्तै ती अघि नै मैले जुन आम्दानी यो शीर्षकमा भने त्यस्तै गरी खर्चमा पनि अब धार्मिक पर्यटकीय पूर्वाधार निर्माणको लागि, क्रियापुत्री भवन निर्माणको लागि, मन्दिरको अग्रभागको सुधार तथा व्यवस्थापनको लागि, लक्ष्मीनारायण भगवानको मूर्ति सजावटको लागि, मन्दिरको सत्तलमा ट्रस लगाउने र मन्दिर व्यवस्थापन, यो ग्राभल पुर्ने आदि इत्यादि काम समेटेर खर्च प्रस्तावित गरिएको छ। यसको लागि 1,55,15,000 चाहिँ खर्च प्रस्तावित गरिएको छ। त्यसै गरी गुरुकुलतर्फ यहाँ चाहिँ अब आम्दानीका जम्मै नियमित रकम बाहेक अरू समावेश छैनन्। 59,50,000 रुपियाँ आम्दानी प्रस्तावित गरिएको छ र त्यही रकम चाहिँ अब यो फर्निचर, विद्यार्थी भोजन, मसलन्दै स्टेसनरी, अक्षय कोष निक्षेप यिनै नियमित शीर्षकमै खर्चको लागि नै 59,50,000 रुपियाँ प्रस्तावित गरिएको छ। त्यस्तै धर्मशालातर्फ यो बी ब्लकको पूर्णताको लागि, ए ब्लकमा यसको माथि तला थप्नको लागि र सी ब्लक हाम्रो चाहिँ यसभन्दा अगाडि पनि प्रक्रिया अगाडि बढेको अवस्था छ, तिनीहरू सम्पन्न गर्नको लागि 8,96,00,000 रकम प्रस्तावित गरिएको छ र त्यो चाहिँ खर्च केमा त भन्दा धर्मशाला बी ब्लकको पूर्णताको लागि 50 लाख, ए ब्लकको लागि 3 करोड र सी ब्लकको लागि 4,96,00,000 अनि अघि नै यो पर्यटकीय, धार्मिक पर्यटकीय क्षेत्रको अवधारणाको लागि बगैँचा समेतको भौतिक व्यवस्थापनको लागि 50 लाख गरेर 8,96,00,000 रुपियाँ धर्मशालातर्फ यो प्रस्तावित आम्दानी र खर्च यहाँ मैले निवेदन गरेँ। र अब मन्दिर र लगायत यी संस्थाहरूको आय व्ययका सन्दर्भमा मैले विगत वर्षहरूमा पनि भन्ने गरेको थिएँ, यो एकदमै आर्थिक अभिलेख खुला छ। यहाँहरूले कुन शीर्षकमा कसरी आम्दानी हुँदो रहेछ, कसरी खर्च गरिँदो रहेछ, यसको बारेमा व्यक्तिगत रूपै जान्न चाहनुभयो भने पनि मन्दिर कार्यालय कक्ष खुला छ। यहाँहरूले हरेक क्षेत्रका आम्दानी र खर्चका शीर्षकहरू यहाँहरू प्रष्ट हुन सक्नुहुनेछ भन्दै र यसमा उठेका जिज्ञासाहरूलाई मैले मेट्ने, पछि जिज्ञासा कसैको आयो भने त्यसलाई समाधान गर्ने भाषा गर्दै म यहाँहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय श्री हरिहर।